अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरू, आज मिति 2077 असोज 19 गते सोमबार बिहानको 9 बजे सदाझै आज पनि धर्मदेशना लिएर फेसबुक लाइभमा उपस्थित भइसकेको छु। त्यसैले सदाझै देश विदेशबाट फेसबुक लाइभमा जोडिरहनु हुने सम्पूर्ण उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सदाझै मैत्रीपूर्ण स्वागत गर्न चाहन्छु। त उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरू, हिजोबाट हामीले एउटा महाजातक महास्वप्न जातक हामीले देशना थालेका छौं र हिजो कौशल नरेश प्रसेनजित महाराजले आफूले देखेको सपना अर्थ बुझ्नको निमित्त आफ्नै राजपुरोहितहरूलाई उसले आफ्नो 16वटा सपनाहरू सुनाएका थिए। तर प्रसेनजित महाराजका राजपुरोहितहरू लोभी भएको कारणले गर्दाखेरि राजाको यो सपनालाई लिएर हामीले ठुलै यज्ञ गरेर अर्थ आर्जित गर्ने, धन आर्जित गर्ने, ठुलै धनराशि प्राप्त हुने भो भन्ने हिसाबले राजाको त्यो सपनाको अर्थ भयंकर हुनेछ। राज भए, जीवन भए र भोग सम्पत्ति भए, 3 प्रकारको भय मध्येमा एउटा न एउटा भय अवश्य आउनेछ भनेर राजालाई त्रसित पारेर राजाबाट ठुलै यज्ञ सम्पन्न गर्ने योजना अनुसार ती ब्राह्मणहरूले राजालाई चतुर्क यज्ञ सम्पन्न गर्नुपर्ने सल्लाह पनि दिए। त राजाका आसेपासेहरू जो चाहिँ राजपुरोहितहरू छन् तिनीहरूले त्यो सपनाको विषयमा त्यसरी सल्लाह दिएपछि राजाले पनि हो न हो भन्ने ठानेर, किन त भन्दाखेरि राजपुरोहितहरू उनीहरू त ब्राह्मणहरू, उनीहरू त पण्डितहरू भनेर ठानेर राज्य सञ्चालनको निमित्त राजपुरोहितको पदमा राखेका ती व्यक्तिहरूको सल्लाह अनुसार राजाले पनि चतुर्क यज्ञ सम्पन्न गर्नको निमित्त आवश्यक चाँजो बाजोहरू मिलाउनको निमित्त ती ब्राह्मणहरूलाई चाहिँ आज्ञा दिए। ती ब्राह्मणहरूको अब धनलाभ हुने भो भन्ने हिसाबले उनीहरू यज्ञ सम्पन्न गर्नको निमित्त जोड टोडले लागि परे। त्यो जोड टोडले लागि परेको कारण के हो त भन्दाखेरि आफूलाई प्राप्त हुने धन देखेपछि जो कोही पनि दिन रात नभनिकन खटिहाल्छ। तर प्रसेनजित महाराजका अग्र महेशी, अग्र महारानी मल्लिका रानी पनि थिइन्, जो प्रज्ञावान छ, बुद्ध धर्म संघ प्रति श्रद्धावान छ र मल्लिका महारानीको सल्लाह अनुसार चाहिँ प्रसेनजित महाराज कौशल नरेश आखिरमा ब्राह्मणहरू, पुरोहित ब्राह्मणहरूको सल्लाहमा होइन महाब्राह्मणको सल्लाह लिनु पर्यो भनेर को रहेछ त त्यो महाब्राह्मण भन्ने प्रश्नमा मल्लिका रानीले मनुष्य देवताहरूको
श्रेष्ठ सर्वज्ञ निक्लेशी विशुद्ध सर्वज्ञ भगवान शास्ता महाब्राह्मण हुनुहुन्छ। उहाँलाई यो सपनाको विषयमा तपाईले सोध्नु भएर मात्रै यसको यथार्थ अर्थलाई तपाईले बुझ्नु हुनेछ भन्ने महारानीको सल्लाह अनुसार प्रसेनजित महाराज भगवान बुद्ध कहाँ जानुभएको थियो र भगवान बुद्धसँग आफ्नो सपनाको विषयमा अर्थ प्रस्ताइदिने अनुरोधमा भगवान बुद्धले हुन्छ कस्तो सपना देखे भन्नुस् भनिसकेपछि राजाले पनि आफूले देखेका सपनाहरू सविस्तार सुनाए, एक एक गर्दै। तर महाब्राह्मण भगवान बुद्धले ती सपनाहरूको राजाको लागि, राष्ट्रको लागि, भोग सम्पत्तिको लागि कुनै पनि भय आउने देख्नु भएन र भगवान बुद्धले ती राजालाई, ती राजपुरोहित ब्राह्मणहरूले धनलाभको निमित्त, सम्पत्ति खाद्यान्न लाभको निमित्त उनीहरूले यसो भनेको, तर वास्तवमा महाराज तपाईलाई यी सपनाहरू कुनै पनि तपाईलाई हानि नोक्सानी पुर्याउने खालेको हुँदैन। यो त अनागतमा भविष्यमा घट्ने घटनाहरू जुन चाहिँ सपना बनेर तपाईको सांकेतिक रूपमा तपाईको सपना भएर आएका हुन् भनेर भगवान बुद्धले राजालाई सपनाको विषयमा अर्थ प्रस्ताइदिनको निमित्त अनुरोध गरिसकेपछि राजाले पनि 16 वटा सपनाहरू मध्येमा एक एक गर्दै भगवान बुद्ध समक्ष सपनाहरू सुनाउन थाल्नुभयो र भगवान बुद्धले सपनाको विषयमा एक एक सपनाको चाहिँ अर्थ प्रस्ताउँदै भगवान बुद्धले महाराजलाई सन्तुष्ट पार्ने क्रममा हिजो हामीले राजाको 5 वटा सपनासम्मको अर्थ भगवान बुद्धले प्रस्ताइदिनु भएको थियो। त 5 वटा सपनाहरू सायद तपाईहरुलाई याद छ होला। के सपना रहेछ याद छ तपाईहरुलाई? अब ती सपनाहरू दोहोर्याउने कुरा पनि भएन। अब तपाईलाई चाहिँ फेरि त्यो सपनाहरू याद गर्नुपर्छ भने हिजोकै उपदेशलाई फेरि एकचोटि रिवाइन्ड गरेर तपाईहरुले सुन्नु होला। 5 वटाको सपनाको अर्थ सुनाइसकेपछि भगवान बुद्धले महाराजलाई के भन्नुभयो त भन्दाखेरि, हे महाराज, यी सपनाहरूले तपाईलाई कुनै पनि भय आउने छैन। न राज्य भय आउँछ, न प्राण भय आउँछ, न चाहिँ भोग सम्पत्तिको भय आउँछ। यो त भविष्यमा अनागतमा मान्छेहरू, राजाहरू अधार्मिक हुँदै जाने समयमा घट्ने घटनाहरू हुन्। त्यसैले धर्म जतिको श्रेष्ठ यो संसारमा अरु कुनै पनि छैन। जब धर्म विनाश भएर जान्छ नि, सारा ती सपनाहरू चाहिँ पल्टिँदै आउँछ। यो संसारमा ती घटनाहरू घट्दै आउँछ। मान्छेहरूको चाहिँ चित्त मैल भएर आउने, मान्छेहरूमा धर्मविहीन भएर आउने, अधर्मप्रति लागि पर्ने राजाहरू, रन्कहरूदेखि लिएर साराका सारा अधर्मी भइसकेपछि घट्ने घटनाहरू हुन् यो। र तपाईले पनि आफ्नो जीवनमा याद गर्नु भएको हुनुपर्छ कि आफ्नो जीवनमा धर्मले ठाउँ लिइसकेपछि यो जीवनको अर्थ, यो जीवनको अस्तित्व, यो जीवनको मूल्य, यो जीवनको सार तत्व चाहिँ कसरी तपाईले पाइरहनु भएको छ तपाई आफैले अनुभव गर्नुहुन्छ। जब तपाईको जीवनमा धर्मले स्थान छाड्दै लानेछ त तपाईको जीवन नरकीय जीवन हुँदै जानेछ, बिस्तारै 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 बिस्तारै।
र धर्मविहीन भएको व्यक्ति जसरी नरकीय जीवन बिताउन बाध्य हुन्छ त्यो कर्मको फल अनुसार। परिवारमा धर्मविहीन भयो भने परिवार नरकीय जीवन हुन्छ, समाजमा धर्मविहीन भयो भने सामाजिक नरकीय हुन्छ, राष्ट्रमा धर्मविहीन भएर गयो भने राष्ट्र पनि नारकीय राष्ट्र हुन जान्छ। त्यसैले हरेक फाँटहरूमा, हरेक विषयहरूमा, हरेक क्षेत्रहरूमा व्यक्ति, परिवार, समाज, शहर, नगर, राष्ट्र, क्षेत्र हैन, जताततै धर्मको स्थान उच्च हुन्छ, श्रेष्ठ हुन्छ। त्यसैले धर्म बिनाको मान्छे त मान्छे होइन, धर्म बिनाको परिवार होइन, धर्म बिनाको समाज होइन, धर्म बिनाको क्षेत्र होइन, धर्म बिनाको राष्ट्र होइन। किन त भन्दाखेरि धर्म नभइसकेपछि मनमा पापले स्थान लिन्छ, लालचले स्थान लिन्छ, लोभले स्थान लिन्छ, द्वेषले स्थान लिन्छ, मोहले स्थान लिन्छ। धर्म त गर्नै पर्छ, धर्मको स्थान राख्नै पर्छ। जसरी भूमिमा हामीले अन्न बाली उब्जाउनु भएन भने, अन्न बालीलाई उब्जाउनको निमित्त परिश्रम गरिरहनु भएन भने त्यो बहुमूल्य अन्न बाली उब्जाउन सक्ने त्यो भूमिमा पनि जब तपाईले अन्न बाली उब्जाउनको निमित्त परिश्रम गर्नुहुन्न नि, तब त्यो भूमिमा घाँस पातहरूले ठाउँ लिन्छ। यी घाँस पातहरूले तपाईले छर्नु पर्दैन, तपाईले उमार्नु पर्दैन, त्यो हेतु प्रत्ययले आफै उत्पन्न भएर आउँछ। त्यो भूमिको स्वभाव धर्म हो। त्यसरी नै हामीले आफ्नो जीवनमा धर्मको बीजारोपण गरिरहनु पर्छ, धर्मलाई चाहिँ सम्पादन गरिरहनु पर्छ, धर्मलाई उत्पादन गरिरहनु पर्छ, कुशल कर्मलाई उत्पादन गरिरहनु पर्छ। नत्र भने तपाईको त्यो जीवनमा अधर्म पापले स्थान ओगट्न थाल्छ। मैले पाप गरेको छैन, किन धर्म गर्नुपर्छ भन्ने मान्छेहरूको पनि लहर मैले देखेको छु। त्यो वास्तवमा त्यो मिथ्या दृष्टि हो। मैले पापै गरेको छैन, किन धर्म गर्नु पर्यो? तपाईले पाप भनेको तपाईको चाहिँ घाँस पातहरू त्यो भूमिमा उम्रे जस्तो उम्रिरहन्छ। तपाईले निहाल्नु भएको छ मनलाई? एकचोटि ध्यान बस्नुस् न। त्यस्ता भन्नेहरू त ध्यान भावना अभ्यास नगर्नेहरूले त्यस्ता भन्लान्, तर वास्तवमा विपස්සना ध्यान भावना गर्नेहरूले साँच्चैकै यो मनको स्वभाव उनीहरूले बुझेको हुन्छ, मनलाई चिनेको हुन्छ। यो मनको स्वभाव भनेको कस्तो रहेछ। जब यो मनमा हामीले सत्य चिज ग्रहण गर्दैनौं, तब यो मनमा असत्यले ठाउँ लिन्छ। जब यो मनमा हामीले धर्मको बीजारोपण गर्न सक्दैनौं, तब यो मनमा पापले स्थान लिन्छ। जब यो हृदयमा हामीले कुशल कर्मले स्थान ओगट्न सक्दैनौं, तब यो हृदयमा अकुशल कर्मले ठाउँ लिन थाल्छ। तपाईले एकचोटि दिनभरि एकचोटि आफैलाई एकचोटि निहाल्ने अभ्यास गर्नुस् न। मजाले हात यसो राखेर मजाले एकचोटि ध्यान बस्नुस् न। तपाईले पाप धर्मलाई चाहिँ यो पाप गर्ने धर्म गर्ने भन्दा पनि आफ्नो यो शरीर र यो मनको जुन स्वभाव धर्म कस्तो रहेछ त भनेर तपाईले एकचोटि निहाल्नुस् न। अनि आफैले बुझ्नुहुन्छ, आफैले चिन्नुहुन्छ, आफैले जान्नुहुन्छ र स्वभाव धर्मलाई तपाईले बोध गरी लिनुहुन्छ। ओहो, यो मन त कस्तो रहेछ, मैले धर्ममा यो मनलाई चाहिँ जोड्न सकिएन भने त यो मनमा त यताबाट उताबाट चारै दिशाबाट यसमा त पापहरू पो उब्जनी हुने रहेछ। जसरी भूमिमा हामीले चाहिँ अन्न बाली उब्जाउनु बाँझो राख्नु भयो भने, यद्यपि त्यो भूमिले तपाईले परिश्रम गर्नुभयो भने, तपाईले मेहनत गर्नुभयो भने त्यो भूमिमा तपाईले जस्तो सुकै बीजारोपण गरेर पनि त्यही भूमिबाट तपाईले अमूल्य स्वादिष्ट खाद्यान्नहरू तपाईले उत्पादन गरेर आफ्नो जीवनलाई चाहिँ निर्वाह गर्नको निमित्त
सार तत्त्व तपाईँले उत्पादन गर्न सक्नुहुन्छ। त्यही भूमि तपाईँले बाँझो राख्नुहोस् त, भोलिदेखि त्यहाँ घाँसपातले तपाईँको त्यो भूमि, त्यो धरती, त्यो माटो भरिभरा हुन्छ। न तपाईँले चाहिँ मल छर्नुपर्छ, न तपाईँले पानी छर्नुपर्छ, न तपाईँले के गर्नुपर्छ, के पनि गर्नु पर्दैन। त्यस्तै हो यो मन, यो जीवन पनि त्यस्तै हो। त्यसैले धर्मको स्थान श्रेष्ठ छ। त हामी धर्मको बीजारोपण गर्ने भन्थे गुरुमा, उपासक उपासिका जति पनि छन्, धर्मको बीजारोपण गर्दै हिँड्ने व्यक्तिहरूले त यो राष्ट्र मात्र होइन, यो संसार नै सुखमय शान्तिमय बनाउनको निमित्त सुख र शान्तिको बिउ छरिरहेको छ। सुख र शान्तिको बिउ छरिरहेको छ। धर्म बिना त मान्छेको कुनै मूल्य नै हुँदैन। धर्म बिना मान्छेको कुनै औचित्य नै हुँदैन, अस्तित्व नै हुँदैन। तपाईले त्यो सपनाको 5 वटा सपना मात्र तपाईले चाहिँ राम्रोसँग बुझ्नुभयो भने पनि यो 16 वटा सपनाको धेरै कुराहरू तपाईले बुझ्न सक्नुहुन्छ त्यो विषयमा चाहिँ। तर अझै हामीसँग 11 वटा सपनाको विषयमा छ। सरसर्ती चाहिँ बुझौँ जानौँ हैन। विस्तृत रूपमा भन्दै जाने हो भने धेरै लामो छ, यो धेरै लामो छ। तर सरसर्ती मैले तपाईहरुलाई चाहिँ जान्न बुझ्नको निमित्त यो भन्दै गए। हिजो त हामीले 5 वटा सपनाको विषयमा भगवान बुद्धले अर्थ प्रस्ताइदिनु भएको विषयमा हामीले सकायौं र आज 6 वटादेखि लिएर सुरु गर्नु पर्ला। ध्यान दिएर सुन्नु होला। यो हामीलाई काम लाग्ने विषय भन्नु पर्यो, ज्ञान लिन सक्ने पर्ने विषय भयो। ओहो, धर्म नभइसकेपछि मान्छेहरूको जीवन पनि कस्तो हुने, राजा जस्तो हैन, राज्यमा शासन गर्ने व्यक्तिहरूको हैन, धर्म नभएपछि सबैलाई धर्म चाहिन्छ। राजा धर्मात्मा भयो भने, राज सत्तामा बस्नेहरू धर्मात्मा भयो भने राष्ट्र नै धार्मिक बन्छ कि, र जनताहरूलाई चाहिँ सुख शान्ति प्राप्त हुन्छ कि। किन? धर्मले हो नि सुख शान्ति प्राप्त गर्ने। अब सुरु गरौँ है, धेरै भूमिका नबढाउँ। मैले तपाईलाई अलिकति हिजोको त्यो देशनाममा अलिकति ऊर्जा थप्ने किसिमले तपाईलाई यो भनेको मात्रै हो। तपाईले बुझ्नु भइरहेको छ कि छैन? खाली त्यो सपनाको मात्रै अर्थ बुझिरहनु भएको छ कि त्यो अर्थबाट ज्ञान लिइरहनु भएको छ? थाहा चाहिँ भएन। त्यसैले ज्ञान थपिदिएको, अलिकति थपिदिएको। ओ, धर्म बिनाको जीवन, धर्म बिनाको शासक, धर्म बिनाको राजा, धर्म बिनाको मान्छे, धर्म बिनाको समाज, धर्म बिनाको परिवार त कुनै औचित्य नभएको परिवार, व्यक्ति, समाज, राष्ट्र भयो नि त हैन। त राजालाई भगवान बुद्धले भन्नुस् महाराज, 5 वटाको तपाईको सपनाले कुनै पनि तपाईको लागि हानि नोक्सानी हुने छैन। 6 वटा, 6 नम्बर, 6 सपना सुनाउनुस्, त्यसको पनि अर्थ अवश्य भनिदियो होला। त 6औं सपना राजाले सुनाएछ भगवान बुद्धलाई। कसरी सुनाउनु भयो त भन्दाखेरि, भगवान शास्ता एउटा बुढो स्याललाई मान्छेहरूले, चारै दिशाका ती मान्छेहरूले एउटा बुढो स्याललाई अमूल्य सुनको भाँडोमा हैन पिसाब गराइरहेको दृश्य हामीले देख्यौं। पहिला त्यसलाई के भनिन्छ त भन्दाखेरि, भाँडो भन्नाले कोब्रा भन्छ हैन, कोब्रा। पहिला मान्छेहरूले दिशा पिसाब गर्दाखेरि कोब्रामा गर्छन्। तपाईलाई याद छ कि छैन? बिर्सनु भयो कि? मलाई त याद छ भनेपछि मभन्दा उमेरले जेठाहरूले यहाँ धेरै उपदेशहरू सुनिरहनु भएको छ। उहाँहरूलाई त पक्कै थाहा छ। उहाँहरूले सायद त्यो कोब्रामा पिसाब फेर्न भएको हुनुपर्छ सायद चाहिँ।
फेर्नु भएको छ तपाईँहरूले होइन? अलिकति कस्तो कस्तो लाग्ला यो कुरा, तर सत्य हो नि। पहिलाका त्यो वृद्ध हाम्रा चाहिँ बाजे बराजुहरूले कोब्रामा पेसाब फेर्नुहुन्छ कि कोब्रा, होइन? मैले चाहिँ त्यस्तो चाहिँ सुनेको होइन, त्यो धर्ममा त्यो कथाहरूमा पनि छ त्यस्तो। अब भाँडो भनिदिएँ मैले होइन, मूल्यवान भाँडो छ, मूल्यवान कोब्रा छ, त्यो कोब्रामा चाहिँ एउटा बुढो स्याल, स्याल भनेहरूको स्यालको यहाँ चाहिँ हामीलाई थाहा छ स्यालहरू भनेको छत्तु हुन्छ होइन, त्यस्ता स्याल, बुढो स्याललाई त्यो सुनको सुनको है फेरि त्यो कोब्रामा त्यो भाँडोमा चाहिँ पिसाब गराइरहेको दृश्य देखेछ। अनि राजाले भगवान बुद्धलाई सोध्नु भएछ, यो पनि एउटा आश्चर्यजनक चाहिँ सपना हो, कहीँ त्यस्तो एउटा बुढो त्यो स्याललाई एउटा त्यस्तो चाहिँ बहुमूल्य त्यस्तो सुनको त्यो कोब्रामा चाहिँ त्यसरी पिसाब गराइरहेको त्यो मान्छेहरूले उसलाई आदर गौरव गरेरै फेरि पिसाब गराउनको निमित्त कोब्रा थापेर एउटा बुढो स्यालले त्यसरी पिसाब गरिरहेको दृश्य चाहिँ मैले देखेँ सपनामा। यसको अर्थ के होला? यो पनि त आश्चर्यजनक, कहीँ एउटा चाहिँ बुढो स्याललाई सुनको अमूल्य बहुमूल्य सुनको त्यो कोब्रामा त्यसरी पिसाब फेराउँछ र त्यो पनि मान्छेहरूले, त्यो पनि स्याललाई। अद्भुत सपना देखे, अद्भुत। यस्तो त हुनै सक्दैन, वास्तविक जीवनमा यस्तो हुनै सक्दैन, तर मैले सपनामा देखेँ। त भगवान बुद्धले के भन्नुभयो त भन्दाखेरि, महाराज यो सपनाले पनि तपाईको जीवनमा न भय आउँछ न मेरो जीवनमा भय आउँछ। यो सपनाको जुन संकेत छ, जुन घटना छ, यो घटना न तपाईको समयमा हुन्छ न मेरो समयमा हुन्छ। यो त अनागतमा जब राजाहरूमा धर्म लोप भएर जानेछ, राजाहरू अधर्मी हुनेछन्, ती राजाहरू अधर्मी भएको कारणले गर्दाखेरि धर्म पाप कुशल अकुशल न्याय अन्याय, त्यसपछि चाहिँ राम्रो नराम्रो नीच उच हैन, गुणवान सत्पुरुष असत्पुरुष छुट्याउन सक्दैनन्। त्यसैले ती राजाहरूले आफ्ना आसे पासे आदि इत्यादिहरूलाई हरेक स्थानमा नियुक्ति गरिसकेपछि हरेक क्षेत्रमा त्यसरी नीच कुलीन व्यक्तिहरू उच्च पदस्थमा पुग्नेछन्। यहाँ नीच कुल भनेपछि तपाईहरुले फेरि अर्कै सोध्नु होला, त भगवान बुद्धले नीचहरू भनेको चाहिँ गुण नभएको, धर्म नभएको, मानवता नभएका व्यक्तिहरूलाई चाहिँ नीच नीच कुलीन भनिन्छ। उच्च कुलीन भनेको धर्म भएका, मानवता भएका त्यस्ता व्यक्तिलाई उच्च कुलीन भन्छ के। फेरि हाम्रो भाषामा त त्यस्तो होइन, फेरि तपाईहरुले अर्कै बुझ्नु होला। नीच कुलीन भनेको तपाईहरुले चाहिँ फेरि चाहिँ हाम्रो समाजमा नीच भनेर भनिरहेका त्यो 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 पाराले भगवान बुद्धले भन्नु खोजेको होइन। जुन व्यक्तिमा मानवता हुँदैन, जुन व्यक्तिमा धर्म हुँदैन, जुन व्यक्तिमा मैत्री करुणा हुँदैन, जुन व्यक्तिमा इमानदारिता निष्ठा हुँदैन, त्यस्ता व्यक्तिहरू नीच कुलका हुन्, नीच कुलमा जान्छ। अब हाम्रो नेपालमा एउटा चाहिँ उखान पनि चल्छन् नि, मान्छे ठुलो दिलले हुन्छ जातले हुँदैन भने जस्तो के। भगवानको पनि यही भाषा हो। त राजा अधार्मिक भइसकेपछि राजाले हर क्षेत्रमा एउटा चाहिँ न्याय निसाब गर्न नसकिने किसिमले, धर्म नभएपछि न्याय निसाब पनि हुँदैन। त राजाहरूले हरेक क्षेत्रमा त्यस्ता नीच कुलीन व्यक्तिहरू चाहिँ उच्च पदस्थमा पुग्नेछन्।
त्यसरी निज कुलीन व्यक्तिहरू उच्च पदस्थमा पुगिसकेपछि उच्च कुलीन व्यक्तिहरूले आफ्नो जीविका यापन गर्न धौधौ पर्नेछन् यो संसारमा। जो उच्च कुलीन छन्, जो मानवता छ, जो धर्म छ, जो निष्ठा इमानदार छ, ती व्यक्तिहरू के भएर जान्छन् त भन्दाखेरि आफ्नो जीविका यापन गर्नको निमित्त धौधौ पर्नेछन्। हैन त बाध्यतामा परेर उच्च कुलीन व्यक्तिहरू चाहिँ बाध्यतामा परेर उनीहरूले निज कुलीन व्यक्तिहरूलाई सम्बन्ध गाँस्नको निमित्त आफ्ना छोरी चेलीबेटीहरू पनि विवाह गराइदिने हुन्छ र उच्च कुलीन व्यक्तिहरूले निज कुलीन व्यक्तिहरूको चाकरी गरेर आफ्नो जीविका यापन गर्नुपर्ने हुन्छ। त्यस्तो समय पनि आउँछ अनागतमा जब राजा अधार्मिक भएर आउँछ, हैन? अनि निच कुलीन व्यक्तिहरूले पनि उच्च कुलीन व्यक्तिहरूका चेलीबेटीहरूलाई चाहिँ विवाह गरेर ती उच्च कुलीन व्यक्तिहरूलाई आफ्नो तल्लो स्तरमा राखेर उनीहरूले व्यवहार गर्न थाल्छ। जसरी एउटा बुढो स्यालले चाहिँ अमूल्य बहुमूल्य त्यस्तो चाहिँ सुनको कोब्रामा पिसाब फेरेर गए, त्यसरी नै उच्च कुलीन व्यक्तिहरूको जीवनमाथि निज कुलीन व्यक्तिहरूले चाहिँ खेलवाड गर्नेछन्। उनीहरूको गाँस्न आएको बाध्यतामा गाँस्न आएको सम्बन्धमा पनि खेलवाड गर्नेछन्। जसरी स्यालले चाहिँ पिसाब फेरेर गए भाँडोमा, त्यसैले न्यायालय, शिक्षालय, विकासालय हरेक क्षेत्रमा निज कुलीनहरूको चाहिँ पकड भइसकेपछि उच्च कुलीनहरूको जीवनमा ह्रास आउँछ र जीविका यापन गर्नको निमित्त उनीहरू बाध्य भएर निज कुलीन व्यक्तिहरूको सामुन्ने झुक्नुपर्ने हुन्छ, उनीहरूको चाकरी गर्नुपर्ने हुन्छ, उनीहरूको सेवा तहलमा लाग्ने हुनुपर्ने हुन्छ। गुणवान व्यक्तिहरूले अवगुण व्यक्तिहरूको खुट्टा मोल्नुपर्ने हुन्छ, चाकरी गर्नुपर्ने हुन्छ। सत्पुरुषहरूले पनि असत्पुरुषहरूको सामुन्ने चाहिँ शिर निहुराउनु पर्ने हुन्छ, चाकरी गर्नुपर्ने हुन्छ। किन त भन्दाखेरि राजा अधार्मिक भएको कारणले गर्दाखेरि हरेक क्षेत्रमा उच्च पदस्थमा निज कुलीन व्यक्तिहरूको पकड जमिने छ भनेर भगवान शास्त्रले 6 नम्बरको यो एउटा स्याललाई अमूल्य सुनको कोपडामा भाँडोमा पिसाब गराइरहेको जुन दृश्यको विषयमा पनि भगवान बुद्धले त्यो सपनाको समाधान गरिदिनु भयो। व्याख्या गर्ने हो भने धेरै लामो त छ, तपाईले यति भनेपछि तपाईले बुझ्नुहुन्छ नि, हैन? अब धेरै कुराहरू बुझ्ने हो भने त जातक अर्थकथाको 77 नम्बरको एउटा जातक छ, महासोपिना जातक, त्यो पनि पढ्न सक्नुहुन्छ, हैन? त यो सपना 6औं सपनामा पनि अधर्मले नै जरो गाडेको देखिन्छ। धर्म वृद्धि भयो भने, राजा धर्मात्मा भयो भने हरेक क्षेत्रमा उच्च कुलीन पदस्थ हुनेछ, जसको कारणले गर्दाखेरि सर्वसाधारणहरूलाई चाहिँ न्यायपूर्वक जिउनु पाउँदाखेरि जीवन यापन गर्न धौधौ हुने छैन। अब निज कुलीन व्यक्तिहरूले त्यो पदस्थमा पुगिसकेपछि निज आचरण गर्छ, निज व्यवहार गर्छ। निज व्यवहार गरिसकेपछि अब जीविका यापन गर्न गाह्रो भइसकेपछि त उच्च कुलीन व्यक्तिहरूले पनि त अब के गर्ने त, अब चाकरी गर्नुपर्ने बाध्य हुनु आउँछ। राम्रा मान्छेहरू पनि नराम्रा मान्छेहरूको पाउ मोल्न जानुपर्ने हुन्छ, चाकरी गर्न जानुपर्ने हुन्छ। धर्म भएका मान्छेहरू पनि अधर्मीहरूको पछि लाग्नुपर्ने हुन्छ, हैन? यहाँसम्म कि अब के गर्ने, अब चाहिँ आफ्ना चेलीबेटी छोरीहरू पनि अब त्यस्तै किसिमले
उनीहरूको चाहिँ विवाह सम्बन्धमा गाँसेर उनीहरूकै सेवा गरिरहनु पर्ने, चाकरी गरिरहनु पर्ने अवस्था पनि आउँदो रहेछ। भनाइको मतलब निज कुलीन व्यक्तिहरूलाई उच्च कुलीन चेलीबेटी विवाह गराई उनीहरूकै चाकरी गर्ने चलन चल्नेछ यो संसारमा एक दिन। किन त राजा अधार्मिक भएको कारण हैन। त्यसपछि महाराज तपाईले यो सपना, यो छैठौं सपनाको विषयमा पनि तपाईले चिन्ता गर्नु आवश्यक छैन। यो पनि भविष्यमा अनागतमा चाहिँ अधार्मिक राजाहरूले शासन गर्ने समयमा यो अवस्था आउनेछ। भन्नुहोस् 7औं नम्बरको सपना भन्नुहोस्। त महाराजले हात जोडेर भगवान बुद्धलाई भन्नुभयो, भगवान शास्ता, मैले 7औं नम्बरको जुन सपना देखे त्यो पनि अजीब छ। कस्तो सपना देख्नुभयो भन्नुहोस्। एउटा मान्छेले डोरी बातिरहेको हुन्छ, डोरी मजाले बातिरहेको हुन्छ, तर बातिरहेको त्यो डोरी चाहिँ एउटा खाटमाथि बसेर मान्छेले डोरी बातिरहेको छ, त्यो डोरी चाहिँ तल खसिरहेको छ, त्यो खाटको मुनि हैन एउटा चाहिँ स्यालले चाहिँ एउटा भोकाएको स्यालले त्यो बाटिएको त्यो डोरी मजाले चपाइरहेको दृश्य। यता मान्छेले चाहिँ डोरी बातिरहेको हुन्छ, मजाले परिश्रम गरेर पसिना धुर धुर काटेर मजाले हात मोलेर उसले चाहिँ त्यो डोरी बातिरहेको हुन्छ। त्यही डोरी चाहिँ लालाम हुँदै तल खसिरहेको हुन्छ। त्यसको पछाडि उसले नदेखिने किसिमले, त्यो मान्छेले नदेख्ने किसिमले एउटा छत्तु भोकाएको स्यालले त्यो डोरीहरू मजाले चपाइरहेको के। अब स्यालले डोरी चपाइरहेको त्यो दृश्य पनि अजीबको छ। कहीं त्यो स्याल, जुन स्यालले त अब के खान्छ, तर त्यो स्यालले त डोरी त कसैले खाँदैन, तर त्यो स्यालले चाहिँ खाइरह्यो। तर वास्तवमा त्यो डोरी बातिरहेको त्यो मान्छेले हैन भने चाहिँ त्यो स्यालले, त्यो भोगाएको स्यालले चाहिँ त्यो डोरी खाइरहेको चाहिँ देखेको छैन। उ काट्दैछ, उता खाँदैछ, उ काट्दैछ, उ खाँदैछ। यसको पनि के अर्थ होला भगवान शास्ता भनेर सोधिएपछि भगवान शास्त्रले त्यो सपना 7औं नम्बरको त्यो सपनाको पनि अर्थ देशना गर्नुभयो। महाराज, यो सपना पनि भविष्यमा र अनागत समयमा हुनेछ। अब तपाईहरुलाई बुझाउनको निमित्त हुन त ग्रन्थमा यो शब्द उल्लेख छैन, तपाईहरुलाई बुझाउनु। जस्तै कलियुग आउँछ भन्छन् नि, कलियुग भन्ने शब्द तपाईले सुन्नु भएको छ, तर वास्तवमा हाम्रो चाहिँ ग्रन्थमा त्यो कलियुग भनेर चाहिँ उल्लेख छैन। तपाईहरुलाई बुझाउनको लागि मात्रै मैले यो शब्द प्रयोग गरेको है। त भगवान बुद्धले चाहिँ भविष्यमा अनागतमा यो भन्नु भएको छ। त कलियुगै भनौँ, धर्म नभएको समय हैन। महाराज, यो सपनाको पनि अर्थ भविष्यमा अनागतमा हुनेछ। न तपाईको समयमा हुनेछ, न मेरो समयमा हुनेछ हैन। यस्तो समय आउँछ भविष्यमा मान्छेहरूले धर्म छाड्नेछन्, पाप र लोभ वृद्धि हुनेछ। र श्रीमान श्रीमतीहरू बीचमा पनि अधर्म पापहरू बढ्न थाल्नेछ।
कसरी त भन्दाखेरि त्यति बेला अब यसलाई चाहिँ अलिकति दुई किसिमले विभाजन गर्नुपर्छ है। जस्तै घरमा त कुनै बेला श्रीमतीले कमाउने पनि हुन्छन् होइन, श्रीमानले कमाउने पनि हुन्छन् होइन। प्राय गरी श्रीमानहरूले कमाउने त्यस्तो चाहिँ परम्परा भएको कारणले यसमा चाहिँ दर्शाइरहेको मात्र है। अब हुन त यो कुरा चाहिँ पुरुषहरूलाई पनि लागु हुन्छ, पुरुषहरूलाई पनि लागु हुन्छ, स्त्रीहरूलाई पनि लागु हुन्छ होइन। एक आपसमा धर्म त्यागिसकेपछि स्त्री महिला वर्गहरूको चरित्रहरू चाहिँ भ्रष्ट भएर जानेछ। जसले सँगै जीवन बिताउँछु भनेर श्रीमान प्रति एउटा सारा चिज त्यागेर उसकै साथमा जीवन बाँच्छु भनेर आए तापनि उनीहरूले चाहिँ अधर्मपूर्वक पापपूर्वक आफ्नो चाहिँ इच्छा आकांक्षालाई पूरा गर्नको निमित्त चरित्र भ्रष्ट गरेर हिँड्नेछन्। आफ्नो श्रीमानले रगत पसिना बगाएर कमाएका थुप्रै थुप्रै स्त्री सम्पत्तिहरूलाई पनि स्त्रीहरूले धर्मलाई छोडेको कारणले गर्दाखेरि श्रीमानको त्यो धन, श्रीमानको पछाडि यही धन सम्पत्तिले परपुरुषहरूसँग लागेर मोज मस्ती गरी हिँड्छन्। आफ्नो श्रीमानहरूको आँखा छली छली श्रीमानहरूको सम्पत्तिलाई अन्य पुरुषहरूसँग लागेर त्यो स्त्री सम्पत्तिलाई खर्च गरेर रसरङ्ग मोज मस्ती गरेर हिँड्ने त्यो समय पनि आउनेछन्। जुन बेला श्रीमान प्रति श्रीमतीहरूको धर्म छोडिनेछ, श्रीमतीहरू प्रति श्रीमानहरूले पनि धर्म छोड्नेछन्, त्यति बेला श्रीमानहरूले श्रीमतीको आँखा छली छली अन्य स्त्रीहरूसँग लागेर उनीहरूले चाहिँ श्री सम्पत्ति खर्च गरेर होइन, श्रीमतीले कमाएको श्रीमतीसँग भएको सम्पत्तिलाई पनि खर्च गरेर अरू स्त्रीहरूसँग रसरङ गरेर उनीहरूले चाहिँ सम्पत्ति विनाश गर्नेछन् भन्ने स्त्रीहरूले पनि श्रीमानले कमाएको त्यो धन सम्पत्तिलाई श्रीमानको आँखा छली छली अन्य पुरुषहरूसँग लागेर त्यो सम्पत्तिबाट मोज मस्ती गरेर जीवन यापन गर्नेछन्। जब श्रीमान प्रति गर्नुपर्ने श्रीमतीको धर्म छाड्नेछन्, जब श्रीमती प्रति गर्नुपर्ने श्रीमानले धर्म छाड्नेछन्, त्यति बेला यो भविष्यमा हुने यो घटनाको संकेत हो, यो सपनाको अर्थ हो। किन त भन्दाखेरि धर्मै रहेछ सब थोक। धर्म भएन भने श्रीमान श्रीमती बीच पनि त्यस्ता अनैतिक कार्यहरू चरित्र भ्रष्ट भएर श्री सम्पत्तिमाथि पनि खेलवाड भएर आँखा छली छली कार्य गर्ने हुन्छन्। यसरी नै मान्छेहरू बीचमा विश्वासहरू बीचमा यस्ता आँखा छली छली यस्ता अनैतिक कार्यहरू हुन थालेछन्। जुन बेला भविष्यमा अनागतमा धर्महरू विहीन भएर जानेछन्, नैतिकहरू विहीन भएर जानेछन्, पाप धर्मको कुनै मूल्य मान्यता हुने छैन। त्यति बेला यस्ता घटनाहरू घटिने यो पूर्व संकेतको रूपमा सपना देखिएको हो महाराज। यो अन्य तपाईको लागि कुनै भए, मेरो लागि कुनै भए, तपाईको समयमा घट्ने घटना हो, न मेरो समयमा घट्ने घटना हो। यो त अनागत भविष्यमा जब धर्म लोप भएर जानेछ होइन, लोप भइसकेपछि श्रीमानको सम्पत्ति पनि श्रीमानको आँखा छली छली त्यही सम्पत्ति श्रीमतीले खाइरहेको हुन्छ। त्यो पनि आँखा छली छली परपुरुषहरूसँग लागेर रसरङ्गमा उनीहरूले त्यो सम्पत्ति बिताएर जीवन मोज मस्ती गरिरहेछन्। जसरी एउटा त्यो भोगाएको स्यालले
त्यो बातिरहेको डोरी यता बातिरहेको छ, उता चाहिँ त्यो च्यालले खाइरहेको छ। त्यसरी नै श्रीमानले मजाले चाहिँ कमाइरहेको छ, यता श्रीमती भने त्यो भोग, काम भोग, यस भोग, के भोग के भोग नि। अब त्यस्ता भोगहरूको बसमा परेर श्रीमानको आँखा पनि छली छली श्रीमानकै सम्पत्तिमा अरू परपुरुषहरूसँग मोज मस्ती रसरङ्ग गर्नेतिर लाग्ने छ भनेर भगवान बुद्धले देशना गर्नुभएको। त्यसैले हरेक परिवार, हरेक इष्टमित्र साथीभाइहरूमा एउटा विश्वासमा, एउटा नातामा, एउटा सम्बन्धमा धर्म भनेको हुनै पर्छ, कर्म भनेको हुनै पर्छ। यो सम्बन्धले चाहिँ यसरी अर्थ देखाएको छ भनेर भगवान बुद्धले महाराजलाई सुनाइदिनु भयो। अब यस्ता घटनाहरू पनि थुप्रै होलान् नि हैन। स्त्री श्रीमतीको पैसा सम्पत्तिमा मोज गर्ने श्रीमानहरू, त्यो पनि अरू स्त्रीहरूसँग मोज गर्ने। किन त भन्दाखेरि त्यो उसको जुन भोग छ त्यो उसको स्त्रीबाट प्राप्त भएन कि। त स्त्रीहरू पनि श्रीमानले कमाएको धन सम्पत्तिमा परपुरुषहरूसँग मोज रसरङ्ग गर्ने। किन त आफ्नो पुरुषहरूसँग उसले आफ्नो भोग, चाहना, इच्छा, आकांक्षा, रसरङ्ग आदि इत्यादि पुरा गर्न सके। ऊ भोगाएको छ त लागिहाल्छ हैन। त्यसरी पनि हुनेछ। त्यो कसरी हुनेछ त भन्दाखेरि भविष्यमा धर्मको विनाश भएर जाने समयमा व्यक्ति व्यक्तिमा हृदयमा कर्तव्य हैन, आफ्नो चाहिँ दायित्व, आफ्नो जिम्मेवारी, सम्बन्ध, विश्वास, नाता आदि इत्यादिको धर्मको त्यो आचरण लोप भएर जाने समयमा हुने। यो पनि भगवान बुद्धले देशना गरेर समाधान गरिदिनु भयो। र अर्को भन्नुस् महाराज, अब 8औं नम्बरको त्यो सपना पनि भन्नुस्, त्यसको पनि अर्थ भनिदेऊला। भनिसकेपछि अर्को सपनाको सपना महाराजले सुनाउनु भयो। भगवान शास्ता राजदरबारको अगाडि हैन, चारै दिशाबाट मान्छेहरू आएर राजदरबारको प्राङ्गणमा राखिरहेको त्यो विभिन्न खाली खाली भाँडाकुँडाहरू पनि छन्। त एउटा ठुलो भाँडाकुँडा पनि एउटा राखिएको छ। सबैले चारै दिशाबाट पानी बोकेर आएका छन्, तर खाली भाँडोमा त्यो पानी नफुकाइकन सबै चारै दिशाको मान्छेहरूले मात्र त्यो ठुलो भाँडो घैँटोमा पानी खन्याएको छ। खाली भाँडोमा पानी खन्याएको होइन कि भरेको भारी त्यो भाँडोमा मात्रै चारै दिशाबाट परिषदहरू आएर पानी खन्याएको छ। भरेको भाँडोमा पानी खन्याउँदाखेरि पानी बोकिरहेको छ, तैपनि त्यही भाँडोमा खनाइरहेको छ, तैपनि त्यही भाँडोमा पानी खनाइरहेको छ। खाली भाँडोमा कसैले पानी भरेकै होइन। त्यो पोखिने गरी खनाएको त्यो पानी खाली भाँडोहरूमा खनाएको भए त हुन्थ्यो। तर सपनामा चाहिँ त्यो दृश्य चाहिँ देखिएन। मात्र भरेको भाँडोमा पानी खनेको छ। राजदरबारको त्यो प्राङ्गणमा चारै दिशाबाट आएका ती भाँडो बोकेर आएका पानी भाँडो बोकेर खनाएको छ। अब हामीलाई त लाग्छ नि खाली भाँडोमा पानी खनाइदियो भए पानी पनि जोगिन्थ्यो आफ्नो चाहिँ हैन यतापट्टि। तर चाहिँ खनाएको छ भरेको पानी अदृश्य। त्यो पनि चाहिँ अचम्मको सपना। द भगवान बुद्धले यो सपनाको पनि समाधान गरिदिनुको निमित्त भगवान बुद्धले भन्नुभयो, महाराज यो सपनाको
घटना पनि भविष्यमा यो लोक अवउन्नति हुने समयमा हुने घटना हो। यो तपाईलाई यो सपनाले पनि कुनै हानि गर्ने छैन, कुनै भय आउने छैन। यो सपनाको अर्थ यसरी बुझ्नुपर्छ महाराज, भविष्यमा धर्महरू लोप भएर जाने समयमा राजाहरूसम्म पनि गरिब भएर जानेछ। धर्म बिना त तपाईको धन सम्पत्ति पनि लाभ हुँदैन, स्वास्थ्य सम्पत्ति पनि लाभ हुँदैन, मानसिक सम्पत्ति पनि लाभ हुँदैन, धार्मिक सम्पत्ति पनि लाभ हुँदैन, भौतिक सम्पत्ति पनि लाभ हुँदैन। त राजा राष्ट्र पनि गरिब भएर जाने, राजा पनि गरिब भएर जाने, मानव गरिब भएर जाने भनेको मतलब राष्ट्र र राजा पनि, राष्ट्र र राज्य पनि अब उन्नतितिर लाग्नेछ, अवनतितिर लाग्नेछ। राजा र राज्य सञ्चालन गर्न पनि धौधौ परेर जानेछन्। किन त भन्दाखेरि राजा अधार्मिक भएको कारणले हरेक क्षेत्रमा अधार्मिक व्यक्तिहरूको पहुँच बढ्ने भएको कारणले गर्दाखेरि केही व्यक्तिहरू चाहिँ धनी हुन्छन् हेर्नुहोस्, तर धेरै जनताहरू चाहिँ गरिब हुनेछन्, धेरै जनताहरू गरिब हुनेछन्। यद्यपि राजा पनि गरिब भएर जानेछन् र राष्ट्र पनि अब उन्नतितिर लाग्नेछन्। त राजाले चाहिँ आफ्नो धन सम्पत्ति कमजोर होला भनेर, श्री सम्पत्ति कमजोर होला भनेर जनताहरूलाई, मान्छेहरूलाई, हरेक क्षेत्रका मान्छेहरूलाई काम अराउँछन्, काम गराउँछन्, हैन? मान्छेहरूले दुःख भोग गरेर जति सुकै काम गरे पनि ती गरिब, हैन, राज्य नै गरिब भइसक्यो, मान्छेहरू त गरिब हुने भइहाल्यो। तर एक थरीको राजादेखि लिएर एक थरीको अधार्मिक मान्छेहरूले चाहिँ आफ्नो जीवन भने चाहिँ पोसिरहेको हुन्छ, आफ्नो जीवन चाहिँ परिपूर्ण भइरहेको छ। तैपनि उनीहरूले आफ्नो जीवनमा त्यस्तो चाहिँ धन सम्पत्ति विहीन भएर जाला भन्ने किसिमले जनताहरूलाई, मान्छेहरूलाई कोक्रो ठ्याक लगाएर हरेक क्षेत्रमा उनीहरूले काम गराउन लगाएर आखिरमा ती मान्छेहरू काम गराएको बापत, हैन, चारै दिशामा उनीहरूले त्यो काम, मजदुरी काम गराएर आफ्नै पैसाको घैँटो, आफ्नै भगारी मात्र भरिरहेको हुन्छ। ती मान्छेहरू पनि विवश भएर काम गरेर त्यही राजाको भगारी भर्ने, राजाबाट नियुक्त गरिएका अन्य केही व्यक्तिहरूको भगारी भर्ने, हैन, आफूले खाई नखाई कमाएको त्यो धन सम्पत्तिहरू पनि उनीहरूलाई हामीले पोस्यो भने, उनीहरूलाई हामीले चाहिँ कमाएर चाहिँ उनीहरूको जीवन उस्काइदियो भने हामीलाई पनि केही प्राप्त होला भनेर लोभ लालचमा परि मान्छेहरूले पैसावाल, धनवान, भकारी भरेका व्यक्तिहरूको भकारी नै भर्न जाने हुन्छन् के, आफ्नो भकारी भने भर्ने गुन्जायसै गर्दैन। दुःख भोग गरिरहेका हुन्छन् तैपनि उनीहरूकै भकारी भरिरहेको हुन्छ, त आफ्नो खाली भकारी भर्ने कामहरू पनि गर्दैन। दिन दुखी, गरिब, हैन, त्यस्ताहरूको लागि कुनै पनि धनहरू खर्चिने, तिनीहरूको लागि खाद्यान्न खुवाउने त्यस्तो कार्यहरू
पुण्य कार्यहरूमा भन्दा पनि धन भएका मान्छेहरू चाहिँ एक थरीको हुन्छन् संसारमा एक दिन। केही मान्छेहरूको चाहिँ पछाडि चाकरी गरेर दुःख भोग गरेर उनीहरूकै भगारी मात्रै भनेर मान्छेहरूले जीवन बिताउनु पर्ने हुन्छ। त आफ्नो भगारी भने जहिले रित्तो भए पनि उनीहरूकै भगारी भने तिर लागिरहेको हुन्छन्। त राजा पनि अधार्मिक भएको कारणले केही व्यक्तिहरू अधार्मिकहरूले चाहिँ शासन गर्ने बेलामा जनताहरू मान्छेहरूलाई मजदुरी गरेर उनीहरू आफ्नै मात्रै भगारी भइरहेका हुन्छन्। दिन दुखी जनताहरू हैन गरिब जनताहरूको भगारी भर्ने काम कहिले गर्ने छैन। यो पनि भविष्यमा धर्मको लोप भएर जाने समयमा धर्मले चाहिँ स्थान छोड्ने समयमा मान्छेहरूले धर्मलाई त्याग गरिरहने समयमा राजाहरू अधार्मिक भइरहेको समयमा यो पनि घटना घटिनेछ। यस्तो घटना घट्यो र हाम्रो देशमा हाम्रो राष्ट्रमा संसारमा। जोसँग भगारी भरेको छ उनीहरूकै भगारी मात्रै भरिरहने काम भइरहेको छ कि। जो गरिबहरू छन् निमुखाहरू छन् जो चाहिँ दुखीहरू छन् उनीहरूको भगारी भर्ने कहिले। गरिबहरू गरिब भएको छ उनीहरूले नि दुःख भोग्नु परिरहेको छ। एक थरीको चाहिँ छ जसको चाहिँ भगारी पूर्ण छ भगारी भरिरहेको छ उनीहरूकै भगारी भरिरहेको छ फेरि भरिरहेको छ पोखिरहेको छ तै पनि भगारी भरिरहेको छ। दिन दुखी जनताहरू गरिब जनताहरू खान नपाएका जनताहरू जुन ठाउँमा हामीले चाहिँ भगारी भर्न पायो भने पुण्य लाग्छ धर्म लाग्छ त्यस्तो स्थानमा खर्च गर्ने त्यस्तो स्थानको भगारीहरू भर्ने कार्यहरू भने चाहिँ भइरहेको छैन। कारण के हो त भन्दाखेरि अधार्मिक राजाहरूको उदय भइसकेपछि त्यो राजाको कारणले गर्दाखेरि आफू पनि गरिब भएर जाने हुन्छ भने राष्ट्र पनि गरिब भएर जान्छ। एक थरीको मान्छेहरू भने भगारी पूर्ण भरेर मजाले बसिरहेको हुन्छ र उनीहरू भगारी भरिरहेको मान्छेहरूले चाहिँ अब दिन दुखी गरिबहरूले पनि उनीहरूकै चाकरी गरेर उनीहरूकै सेवा गरेर उनीहरूकै भगारी भर्न आउनुपर्ने हुन्छ। केही चिज उनीहरूबाट हामीले पाउला नि भनेर फेरि हेर्नुहोस् कस्तो विडम्बना हुन्छ। यस्तो समय पनि भविष्यमा नआउला भन्न सकिँदैन जब चाहिँ धर्मले स्थान छोड्छ धर्म विलीन भएर जान्छ धर्म मलिन भएर जानेछ तब यस्तो घटनाहरू पनि घट्नेछन्। त्यति बेलाको त्यो समयमा कति दुःख होला त्यो मान्छेहरू पसिना बगाओ हातमुख जोड्नुलाई धौधौ मजदुरी गर त्यही मान्छेहरूको जो मान्छेहरूको भगारी भरिरहेको छ मजदुर गरेर फेरि आफ्नो भगारी भर्ने होइन तिनीहरूकै भगारी भर्ने फेरि दुःख त धेरै पो छ त हैन। भन्नुस् महाराज 8औं नम्बरको सपना पनि मैले अर्थ सुनाइदिएँ। अब 9 नम्बरको सपना पनि भन्नुस्। त राजाले 9 नम्बरको सपना पनि सुनाइदिनु भयो। कसरी सुनाइदिनु भयो उस्तै त छ तर अलिकति फरक चाहिँ छ। भगवान शास्ता एउटा ठुलो पोखरी देखेँ मैले ठुल्ठुला 5वटा कमलको फूलहरूले छोपिरहेको साह्रै सुन्दर पोखरी देखेँ। त्यो पोखरीको बीच केन्द्र भागमा पानी चाहिँ धमिलो छ फोहोर छ तर त्यो बीच पोखरीमा फोहोर पानी भए पनि वरिपरि भने कञ्चन निर्मल सफा शुद्ध पानी छ फेरि त्यो पोखरीको केन्द्रमा भने चाहिँ फोहोर मैलो हैन धमिलो पानी छ कमलको फूलै फुलेको हो वरिपरि कञ्चन त्यो पानी थियो
दुई खुट्टे चार खुट्टे प्राणीहरूले मजाले त्यो कञ्चन पानी खाइरहेको देखे। त वरिपरि दुई खुट्टे चार खुट्टे प्राणीहरूले टेकेर पानी खाँदाखेरि पनि धमिलो नभएको त्यो किनाराको त्यो पानी, तर त्यो बीचको पोखरीको बीचको पानी भने धमिलो कसरी। जुन पानीमा दुई खुट्टे चार खुट्टे प्राणीहरूले टेकेर कुल्चिएर पानी खाइराख्दाखेरि पनि त्यो पानी धमिलो भएन, फोहोर भएन। जुन पोखरीको बीच भागमा न टेक्न सक्छ न के गर्न सक्छ, त्यही बीच भागको पानी भने फोहोर छ। त भगवान शास्त्र मैले यो पनि आश्चर्यको यो सपना मैले देखेँ। त यसको पनि केही त अर्थ होला नि भगवान शास्त्र। त भगवान शास्त्रले भन्नुभयो, महाराज यो पनि भविष्यमा राजा अधार्मिक हुने समयमा नै हुने हो। यो पनि जब राष्ट्रमा राजा भनेका चिज जनताहरूको सुख शान्तिको निमित्त प्रतिबिम्ब हो, त्यही राजा नै अधार्मिक भइसकेपछि ती राजाले राष्ट्रको केन्द्रबिन्दुमा बसेर, यानि कि हाम्रो भाषाबाट राजधानी भनौँ न, बसेर उसले चाहिँ राज्य सञ्चालन गर्नेछ। जुन राज्य सञ्चालन गर्दाखेरि आफू बसेको केन्द्रबिन्दुमा उसले अधार्मिक भएको कारणले, धर्म पाप छुट्याउन नसकेको कारणले, कुशल पुण्य छुट्याउन नसकेको कारणले, राम्रो नराम्रो छुट्याउन नसकेको कारणले, गुण अवगुण छुट्याउन नसकेको कारणले गर्दाखेरि, सत्पुरुष असत्पुरुष नीच उच्च कोलिन छुट्याउन नसकेको कारणले उसले आफ्नो सोच विचार अनुसार हरेक क्षेत्रमा नियुक्ति गर्ने, हरेक क्षेत्रमा शासन चलाउने, हरेक क्षेत्रमा नियमहरू लागू गर्ने, विधि विधानहरू लागू गर्ने, जो व्यक्तिहरूलाई उसले चाहिँ त्यो राज्य सञ्चालन गर्नको निमित्त उसले चाहिँ खटाएका छन्, ती सम्पूर्ण ती व्यक्तिहरू भने लोभी र पापी भएर निस्किने छन्। लोभी र पापी भएको कारणले गर्दाखेरि उनीहरूले त्यो केन्द्रमा बसेर उनीहरूले जुन चाहिँ नीति नियम विधि विधान बनाएर, कानुन बनाएर उनीहरूले राज्य सञ्चालन गर्दाखेरि त्यो जति पनि त्यो राष्ट्रको त्यो केन्द्र भागमा छ, त्यस्तै लोभी पापीहरूको मात्रै त्यहाँ जमघट होइन। त्यो हुने भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ धर्महरू लोप भएर जानेछन् र धर्महरू लोप भएर गइसकेपछि उनीहरूले नीति नियम जस्तो सुकै बनाएर लोभी र पापी भएको कारणले कसरी आफूहरू चाहिँ धनी हुने, कसरी आफूहरू बलवान हुने, कसरी आफूहरू चाहिँ श्रेष्ठ हुने, कसरी आफूहरू चाहिँ हैन अब चाहिँ महान हुने हिसाबले गर्दाखेरि राज्य सञ्चालन गर्दाखेरि ती व्यक्तिहरूले लोभ र पापको वशमा परेर अनेक दाउ लगाएर जनताहरू, दुखी जनताहरूमाथि धर्मको शास्त्रमा त भनिएको छ, त्यो टोरी पेले जस्तो पेल्ने नियमहरू ल्याएर जनताहरूमाथि कर उछल्ने काम पनि गर्नेछ। जनताहरूलाई त त्यो तेल पिने जस्तो पिन्छ रे त्यो अधार्मिक राजाले।
विभिन्न नीति नियम कानुनहरू ल्याएर कर उठाउँदाखेरि त जनताहरू त्यो कर तिर्न नसकेर जनताहरूले आफ्नो जीवन यापन गर्न नै कठिन भइसकेपछि, सक्दै नसकेपछि, हैन, एउटा चाहिँ के भन्छ त्यो नेवारी भाषाबाट चाहिँ आउँछ, नेपाली भाषामा स्वात्तै भन्न नआउने किसिमको हुन्छ कि टोरी पिने जस्तो, चिकम पेले आउँथे टोरी पिने जस्तो हुन्छ हैन। त्यसरी कर उठाउँदाखेरि मान्छेहरूले जीवनयापन गर्न नसकेपछि ती मान्छेहरू त्यो चाहिँ नगर निगमहरू छाडेर उनीहरूले चाहिँ ओहो यहाँ त हामी त बस्नै सक्दैन, यतिका कर थुपरेर हाम्रो जीवनयापन गर्न सकिँदैन भनेर ती मान्छेहरू चाहिँ बिस्तारै कता जान्छन् त भन्दाखेरि जङ्गल जङ्गलमा, हैन, सहर निगम भन्दा बाहिर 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 जान्छन्। ती चाहिँ धर्म भएका, ती चाहिँ लोभ नभएका, ती चाहिँ निश्चल मन भएका परिश्रमी ती जनताहरू भने फेरि टाढा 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 भागेर जान्छन्, टाढा टाढा जानुपर्ने बाध्य हुन्छन्। किन त भन्दाखेरि तिनीहरूले चाहिँ जुन कर, जुन चाहिँ राज्य सञ्चालनको निमित्त दिनुपर्ने, अब त्यति बेला त बलि भन्थ्यो होइन, कर भनेकै बलि हो कि, बलि बलि दिनुपर्छ भन्छ नि, वास्तवमा पञ्चबलि दिनुपर्छ भनेको त वास्तवमा मान्छेहरूले पञ्चबलि त दिनुपर्छ, तर त्यो प्राणीहरूलाई बलि दिने भनेको त होइन। यसरी आफूले गर्नुपर्ने कर्तव्य पालन गर्नेलाई बलि दिने भनेको पञ्चबलि भन्ने छ कि राज्यलाई जनताको हिसाबबाट दिनुपर्ने कर तिर्ने पनि एक किसिमको बलि हो, पञ्चबलिमा त्यो पनि एउटा बलि हो। त जनताहरूले त्यो बलि दिन सकेन, त्यो कर तिर्न सकेन र उनीहरू त्यो निगम, त्यो सहरलाई छोडेर चाहिँ बाहिर जङ्गलतिर जानुपर्ने बाध्य हुन्छ। जुन बेला यो पनि अनागतमा हुने घटना हो, यो पनि भविष्यमा, यानि कि तपाईँहरूको भाषाबाट भन्ने हो भने कलियुगमा भने जस्तो के। तर चाहिँ बुद्ध धर्ममा युग भनेर चाहिँ कलियुग होइन, हाम्रो त कल्प हुन्छ, युग भनेर होइन, त्यो समय काल हो। युग भनेको पनि एउटा कालै हो होइन, समय काल हो। त्यति बेला सत्य युग, द्वापर युग, त्रेता युग, कलियुग, नाना थरीको युगहरू चाहिँ उल्लेख त पाइन्छन् होइन। तर चाहिँ यो धर्मले जडा छोड्ने समयलाई कलियुग भनेको होला उनीहरूको भाषाबाट होइन। यस्तै अब राजाहरू अधार्मिक भएर यसरी आउँदाखेरि चाहिँ जनताहरूले साँच्चै दुःख भोग गर्नुपर्ने हुन्छ। जनताहरूले चाहिँ दुःख कष्ट गरे तापनि आफ्नो जीवनयापन गर्न पनि धौधौ पर्ने समय पनि आउने रहेछ एक दिन। त्यसैले राजा भनेका, शासकहरू भनेको चाहिँ धार्मिक नै हुनुपर्छ है। धर्म बिना कुनै पनि राजा भयो भने त्यो राजाले राष्ट्र जनताको हित गर्छ भन्ने कुनै पनि हिसाबबाट हुनै सक्दैन। शासकहरूले पनि धर्म बिना उसले शासन गर्छ भने त्यो शासकले जनता र राष्ट्र र आफ्नो पनि हित गर्दैन। किन त भन्दाखेरि जसरी पनि अरूलाई पेलेर कमायो भने कर्मको फल त उसले भोग्नै पर्छ, अवश्य भोग्नै पर्छ, यही जीवनमा भोग्नु पर्छ। हेर्दै जानुहोस् न, जसले पनि त्यस्तै भोग्नु पर्ने हुन्छ। त्यसरी नै तपाईको 9 नम्बरसम्मको भगवान बुद्धले चाहिँ सपनाको व्याख्या गरिदिनु भयो, 9 नम्बरको पनि समाधान गरिदिनु भयो। किन त भन्दाखेरि मान्छेहरू चाहिँ शासक वर्गको जुन शासनबाट वाक्क दिक्क भएर उनीहरूले आफ्नो जीवन यापन गर्न कठिनाइ भइसकेपछि केन्द्र राज्यको केन्द्रबाट विस्थापित भएर अन्यत्र सरेर जानुपर्ने बाध्य जनताहरूलाई पार्ने हुन्छ। किन त भन्दाखेरि उनीहरूको नीति नियम कर आदि इत्यादिबाट आजित भएर जनताहरू चाहिँ केन्द्रबाट विस्थापित भएर जानेछ। यो चाहिँ हाम्रो 9 नम्बरको धर्म देशना 9 नम्बरको सपनाको अर्थ भगवान बुद्धले देशना गर्नु भएको होइन।
त्यसपछि 10औं नम्बरको देशना पनि छ। 10औं नम्बरको सपना भनौँ, 10औं नम्बरको सपना भगवान बुद्धले भन्नुभयो, महाराज भन्नुहोस्, यो 9 नम्बरको सपनाले पनि तपाईँको जीवनमा न भय आउँछ, न मेरो जीवनमा भय आउँछ, न तपाईँको समयमा घट्छ, न यो मेरो समयमा घट्छ। यो त भविष्यमा अधार्मिक होइन, अधर्मी राजाहरूले शासन गर्ने समयमा जनताहरू चाहिँ यति आजित भएर उनीहरू चाहिँ केन्द्रबाट विस्थापित भएर चाहिँ जङ्गलतिर जाने यो सङ्केत हो। भन्नुहोस् महाराज, अब तपाईँको 10औं नम्बरको के भन्छ देश सपनालाई तपाईँले सुनाउनुहोस्, त्यसको पनि अर्थ अवश्य भन्नुहोला। र राजाले भन्नुभयो, भगवान शास्ता, अर्को पनि मैले अद्भुत सपना देखेँ कि एउटा महिलाले भात पकाइरहेकी हुन्छन्, त उनीले पकाएको त्यो भात चाहिँ एउटै भाँडोमा पकाएको त्यो भात चाहिँ खनाउँदाखेरि 3 थरीको भात निस्किँदो रहेछ त्यो भाँडैबाट। यद्यपि उसले पकाएको त एउटै भाँडोमा हो, तैपनि भात त 3 थरीको बनेछ। त्यसमा एक थरीको भात गिलो भात निस्कियो, अर्को आधी काँचो आधी गिलो भात निस्कियो होइन, आधी काँचो भनौँ न, अर्को भात चाहिँ ठिक्क पाकेको मात्र भात निस्कियो। यसरी 3 थरीको एउटै भाँडोमा कसरी त्यसरी निस्किएको हो, त्यो पनि मलाई अचम्म लागिरहेको छ भगवान शास्ता। यसको पनि त अवश्य अर्थ होला। भनिसकेपछि भगवान बुद्धले भन्नुभयो, महाराज यो सपनाबाट पनि तपाईलाई कुनै भय आउने छैन। न राज भय आउँछ, न जीवन भय आउँछ, न भोग सम्पत्तिको भय आउँछ। यो पनि अनागत भविष्यमा हुने घटनाको सङ्केतको रूपमा सपना बनेर आएको हो। त यो कहिले यो घट्छ त भन्दाखेरि, महाराज जसरी पहिलाका घटनाहरू पनि अधार्मिक राजाको पालामा यो राष्ट्रमा हुने हो, त्यसरी पनि यो घटना पनि अधार्मिक राजाले शासन गर्ने समयमा नै घट्ने यो घटना हो। भविष्यमा अनागतमा अधार्मिक राजाहरूले राज्यमा चाहिँ शासन गर्दाखेरि अधर्मको वृद्धि भएको कारणले गर्दाखेरि, धर्महरू लोप भएर हुने कारणले गर्दाखेरि, दुःखहरू वृद्धि हुने कारणले गर्दाखेरि, पुण्यहरू घटेर जाने कारणले गर्दाखेरि अधर्म र पाप वृद्धि हुने त्यो कालमा यो धरतीमा समान रूपमा वर्षा हुँदैन रे। के हुँदैन? समान रूपमा वर्षा हुँदैन। किन त भन्दाखेरि अधर्महरू वृद्धि भइसकेपछि, पापहरू वृद्धि भइसकेपछि सबै लोभी पापी भएर जानेछन् हैन। त्यसपछि मान्छेहरू बीचमा लोभ र पापको कारणले विभिन्न अकुशलहरू वृद्धि भएर आउँछ। एक आपसमा मैत्री करुणा भनेको विलीन भएर जानेछ। एक आपमा सहयोग सद्भाव भनेको विलीन भएर जानेछ। आफ्नै स्वार्थको निमित्त मान्छेहरू बाँचिरहेको हुन्छन्। त्यस्तै गरी मान्छेहरू मात्रै अधर्मी र पापी भएर जाने होइन कि यहाँका देवी देवताहरू पनि त्यस्तै पाप र अधर्ममै उनीहरू चाहिँ जीवन सञ्चालन हुनेछ उनीहरूको पनि। त्यसरी चाहिँ यो धरतीको त्यो पाप र यो अधर्मको कारणले गर्दाखेरि यहाँ चाहिँ तातो हावाहरू चल्नेछन् रे। यो संसारमा हावा चल्दाखेरि पनि शीतल शीतल चिसो चिसो चल्ने छैन, तातो तातो हावा चल्नेछ अरे कि। त्यस्तो कारणले यहाँका नजिकका यहाँ देवताहरू पनि रिसाउने छ। देवताहरू पनि पापी भएर हैन, उनीहरू पनि चाहिँ रिसाउने छ। आकाशको त्यो चाहिँ हैन
वातावरण पनि त्यहाँ अनुकूल हुँदैन, प्रतिकूल भएर जानेछ अरे यो धरतीको त्यो चाहिँ अधर्म र पापको कारणले गर्दाखेरि। त्यति बेला धरतीमा पापले धेरै ठाउँ ओगटिसकेपछि, अधर्मले चाहिँ धेरै स्थान छोडिसकेपछि वातावरणहरू नै प्रतिकूल भएर जानेछ, वातावरणहरू दूषित भएर जाने, नाना थरीका चाहिँ भय अन्तरायहरू आउने, विभिन्न घटनाहरू घटिसकेपछि त्यो समयमा वर्षा हुनुपर्ने समयमा पनि सही रूपमा वर्षा हुँदैन। जसरी एउटा त्यो महिलाले खाना पकाउँदाखेरि एउटै भाँडोबाट 3 थरीको भातहरू निस्के जस्तै वर्षा हुँदाखेरि पनि यस्तरी वर्षा हुन्छ, कहीँ चाहिँ सुक्खा हुन्छ, सुक्खाको कारणले गर्दाखेरि अनिकालै मच्छ, पानी नपरेपछि त अन्नबालीहरू चाहिँ फस्टाउने भन्ने त कुरै हुँदैन। कहीँ चाहिँ सुक्खा सुक्खा हुन्छ भने कहीँ चाहिँ कहीँ ज्यादा पानी कहीँ कम पानी हुन्छ। कसैलाई पानी भनेको चाहिँ धेरै भएर दुःख, कसैलाई पानी कम भएर दुःख। वर्षा पनि त्यसरी हुन्छ। तर कहीँ कहीँ भने चाहिँ फेरि ठिक्कको पानी पर्ने स्थानहरू पनि हुन्छ, जहाँ चाहिँ अलिकति धर्म बाँकी हुन्छ, त्यहाँ चाहिँ अलिकति ठिक्क रूपमा पानी पर्ने हुन्छ, यानि कि उचित रूपमा वर्षा चाहिँ हुन्छ। कहीँ चाहिँ सुक्खै सुक्खा, पानी भनेको थोप्पाइ हुँदैन, त कहीँ पानी त हुन्छ तर कम हुन्छ, त्यसले पनि दुःख दिन्छ। कहीँ बढी भएर बाढी पहिरो भयङ्कर वर्षा भएर विनाश निम्त्याउँछ, प्राकृतिक प्रकोप भन्छन् नि, त्यस्ता विनाश निम्त्याएर त्यहाँ भने फेरि वर्षाकै कारणले दुःख, कहीँ पानी नभएर दुःख, कहीँ त फुस्रो भएर दुःख, त कहीँ कहीँ धर्महरू बाँकी भएको ठाउँमा चाहिँ ठिक्क मात्रामा वर्षा हुन्छ। यसरी आकाशबाट वर्षिने ठाउँ पनि कहीँ पानी पर्छ, कहीँ पानी पर्दैन। हामीलाई पनि कहिले काहीँ लाग्छ नि, एउटा पोखरीमा पनि आधी पानी परेको हुन्छ, आधी पानी परेको हुँदैन। एउटा बाटोमा पनि आधी बाटो पानी परेको हुन्छ, आधी बाटो पानी परेको हुँदैन। त्यसरी पानी पर्ने भनेको चाहिँ अधर्महरू वृद्धि भयो भने पर्छ अरे। कहीँ घाम लागेको हुन्छ, कहीँ वर्षा भइरहेको हुन्छ, धुमचक्रले, होइन? यही पानी परिरहेको छ, त्यही पानी परिरहेको छैन, होइन? यही सुक्खा छ, यही पानी बाढी आएर खत्तम बनाएको छ। त्यस्तो अवस्था पनि जुन बेला अधार्मिक राजाहरूले राज्यमा शासन गर्दछ, अधार्मिक राजाहरू उत्पन्न हुने बेलामा, उदय हुने बेलामा यस्ता घटनाहरू हामीले देख्न पाइन्छ। यो पनि भविष्यको विषयमाथि साङ्केतिक रूपमा तपाईको जीवनमा यो सपना बनेर आएको मात्रै हो। तपाईको जीवनमा यसले भय दिन्छ, न मेरो जीवनमा भय दिन्छ। तपाईको समयमा हुने हो, न मेरो समयमा हुने हो। महाराज, यो त अतीत र भविष्यमा हुने घटनाहरू हुन्। जुन बेला राजाहरूले धर्महरू छाड्ने छन्, त्यति बेला यो घटनाहरू घट्नेछन्, जसको कारणले गर्दाखेरि राज्यमा वर्षाको कारणले गर्दाखेरि नै अनिकालहरू मच्चिने, बाढी प्रकोपहरू मच्चिने, नाना थरीको त्यो पानीको कारणले गर्दाखेरि, वर्षाको कारणले गर्दाखेरि राष्ट्र नै तहस नहस हुने, त्यस्तो परिस्थिति आउने भनेको राजाहरूमा धर्म हराएर गयो भने आउने समय हो भनेर भगवान बुद्धले देशना गर्नुभयो। कतिवटा गयो, धेरै छ है, त्यस्तै त्यस्तै त हो, तैपनि धेरै घटनाहरू छ। अब तपाईँलाई 16वटै भन्छु भनिसकेपछि त भन्नै परिहाल्यो। आज पनि त सकिँदैन नि यो। कतिवटा गयो? 10वटा गयो। अब 101 घन्टा भइसक्यो, म अब एउटा मात्रै भन्छु है। भोलिको लागि पनि त फेरि अर्कै घटनाहरू पनि छ हैन, भोलिको लागि थप्नु पर्ला। यो त मुख्य घटना छ। यो चाहिँ अलिकति राजाहरू अधार्मिक भइसकेपछि हुने घटनाहरू होइनन्, सबै अधार्मिक भएर जाने एउटा घटना छ। त राजाले आफ्नो 11औं नम्बरको सपना पनि
सुनाउनु भयो भगवान बुद्धलाई। भगवान शास्ता, मैले यस्तो सपना देखेँ, मान्छेहरू श्रीखण्डको सारसँग कुहिएको महीसँग सातेको, यानि कि श्रीखण्डको सार कुहिसकेको महीसँग सातेर लिइरहेको हो। यानि कि अमूल्य विषयसँग मूल्यहीन विशेष सातेर लिएको। अब तपाईको श्रीखण्डको सार भनेको त अमूल्य हुन्छ, अब कुहिसकेको त्यो मही भनेको त सारहीन भयो नि। त मान्छेहरू आफूसँग श्रीखण्डको सार भए पनि कुहिएको त्यो महीसँग सातेर लिइरहेको के, त्यस्तो सपना देखेको। लौन नि, अब तपाईको चाहिँ यो सपनाले तपाईले बुझ्नु भएन भने अमूल्य भाडो श्रीखण्डले भरिएको, मूल्यहीन यानि कि सिङ्के गुन्द्रुक जस्तो साधारण चिजलाई चाहिँ कुहिएको मही जस्तो हैन, मूल्यहीन चिज चाहिँ मूल्यवान त्यो चाहिँ श्रीखण्डको भाडो भएकोसँग साटेर लिइरहेको त्यो सपना देख्दाखेरि राजालाई पनि अजिब लाग्यो। कस्तो मान्छेहरू होला, आफूसँगको त्यस्तो श्रीखण्डको त्यो हो सार पनि अब कुहिसकेको त्यो महीसँग साटेर लिने हो र भने, यानि कि मूल्यवान विषयवस्तु दिएर अमूल्य चिजहरू लिइरहेको। बाबा, यस्तो त अजीब भयो हैन। अब यो घटना पनि एकदम अजीब। म यो घटनासम्म मात्रै जोड्छु। यो घटना तपाईले राम्रोसँग बुझ्नुस् है। यो घटना चाहिँ साह्रै नै चाहिँ मलाई चाहिँ यो खट लागेको के यो सपना चाहिँ। मूल्यवान चिज दिएर चाहिँ मूल्यहीन चिज लिनु भनेको त कसले गर्छ त? मूर्खले त गर्छ होला। तपाईले गर्नुहुन्छ त्यसरी? कहाँ गर्छ? हामी त एक पैसाको चाहिँ कारोबार गर्दाखेरि चाहिँ अब नाफा चाहिने मान्छेले त्यसो त गर्दैन। त यो कहिले हुन्छ त यस्तो घटना भन्दाखेरि, अब जसले श्रीखण्डको सार बोकेको छ उसले त्यो श्रीखण्डको मूल्य थाहा छैन त उसले कुहिएको महीसँग साधेर लियो। किन त भन्दाखेरि मूल्य थाहा छैन त्यसलाई। त यस्तो यो सपनाको विषयमा भगवान बुद्धले भन्नुभयो, महाराज यो पनि बुद्ध शासनको अन्तिम समयमा, बुद्ध शासन लोप हुने समयमा हुन्छ भनेको। यो घटना अहिले हुँदैन। यो सपनाको अर्थ अहिले प्रस्तिँदैन। यो सपनाको अर्थ त तब प्रस्तिन्छ जुन बेला बुद्ध शासन लोप हुने समयमा मान्छेहरूले चाहिँ कसरी यो बुद्ध शासनलाई लोप गराउँदै लान्छ त भन्दाखेरि, भगवान बुद्धको जुन धर्म छ, जुन देशना छ, त्यो देशना भनेको चाहिँ अमूल्य रत्न हो रे, अमूल्य रत्न हो रे। किन त भन्दाखेरि सम्पूर्ण दुःखबाट मुक्त हुन सक्ने निर्वाण धर्मलाई साक्षात्कार गर्न सक्ने यो धर्म, बुद्धको अमूल्य शिक्षालाई मूल्यहीन धनको लोभमा भिक्षुहरूले, उपासक उपासिकाहरूले सम्म पनि त्यस्ता महान धर्म, अमूल्य रत्न, अमूल्य धर्मलाई पनि धर्म नै सातेर लिनेछन् रे। मूल्यहीन धनको लोभमा धर्मलाई सातेर लिनेछन्। त यहाँनिर तपाईलाई मैले प्रस्ताउँछु हैन, बुद्ध धर्मको शिक्षा अनुसार हामीले निर्वाण सम्पत्तिलाई प्राप्त गर्न सक्ने सामर्थ्य राख्दछ। त्यो धर्मलाई पनि, यस्तो अमूल्य धर्मलाई पनि नजानेर
नबुझेर हामी त्यस्तो धर्मलाई पनि अब सातेर अरू धर्महरू लिने, अरू मूल्यहीन धन सम्पत्तिहरू लिने होइन। यानि कि धर्मले हामीले अभ्यास गर्यो भने चाहिँ निर्वाण धर्मसम्म पनि प्राप्त गर्न सक्ने त्यो धर्मलाई पनि हामीले चाहिँ अब पैसा कमाउने होइन, धर्मलाई पनि व्यापारको रूपमा के त्यो धर्म भनेको चाहिँ अमूल्य रत्न निर्वाण प्राप्त गर्नको निमित्त भगवान बुद्धले त्यो अमूल्य रत्न हामीलाई दिएर गएको। तर त्यो धर्मको मूल्य मान्यतालाई नबुझेर त्यो धर्मबाट हामीले चाहिँ मूल्यहीन धन सम्पत्ति होइन, अब खाद्यान्न, लत्ता कपडा, घाँस बाँस कपास भन्छौँ नि, त्यस्ता घाँस बाँस कपास प्राप्तिको लागि मात्रै हामीले त्यो धर्मलाई चाहिँ प्रयोग गर्छौँ कि भिक्षुहरूले पनि, उपासक उपासिकाहरूले पनि। त्यो धर्म भनेको त निर्वाण धर्मसँग साट्नु पर्ने। तर हामीले के को लागि चाहिँ त्यो धर्म पालन गरिरहेका छौँ त भन्दाखेरि धनको लाभ होस्, सम्पत्तिको लाभ होस् होइन, यो भौतिक सुख, यो सुख त्यो सुख भौतिक रूपमा प्राप्त हुने घाँस बाँस कपासको लागि मात्रै हामीले यो धनलाई यो धर्मलाई चाहिँ साटेर लिइरहेका छौँ कि साटेर लिइरहेका छौँ। यो धर्म त अमूल्य छ, तर चाहिँ यो धर्मको अगाडि मूल्यहीन चिजसँग हामीले साटेर लिइरहेका छौँ। धर्मको अभ्यास गर्दाखेरि पनि धन प्राप्ति हुने आशाले, धर्मको प्रचार गर्दाखेरि पनि धन प्राप्तिको आशाले, भौतिक सम्पत्ति प्राप्तिको आशाले होइन, भौतिक सुखको आशाले हामीले यो धर्मलाई अभ्यास गरिरहेका हुन्छन्, यो धर्मलाई हामीले चाहिँ प्रचार गरिरहेका हुन्छन्, धर्मको चाहिँ थालनी गरिरहेका हुन्छन्। तर वास्तवमा यो धर्मको लाभ भनेको त अमूल्य निर्वाण सुख प्राप्त गर्न सक्ने भइकन पनि यस्तो प्राप्त गर्न सक्ने अमूल्य रत्नलाई त्यागेर मूल्यहीन विषयवस्तुहरू माथि यो धर्म साटेर लिइरहेका हुन्छन् कि। अब भिक्षुहरूले पनि यो धर्मको अभ्यास गर्दाखेरि, धर्मको प्रचार गर्दाखेरि, धर्मको अभ्यास गराउने क्रममा चाहिँ श्रमणहरू प्रवचितहरूले पनि निर्वाण सुखलाई प्राप्त नगरिकन यो धर्मलाई चाहिँ खाली भौतिक सुख धन सम्पत्ति आर्जित गर्नको निमित्त यो धर्महरू चाहिँ प्रयोग गरिरहेका हुन्छ। त्यस्तो समय पनि आउनेछ र एक दिन जुन बेला बुद्ध शासन लोप हुनेछन्, लोप हुने समयमा यस्तो अवस्था आउनेछ। भिक्षुहरूले पनि यो सधर्मलाई निर्वाण सुख प्राप्त गर्ने भन्दाखेरि पनि भौतिक सुख प्राप्त गर्नेतिर चाहिँ उनीहरूले त्यो धर्मलाई पालन गरिरहेको हुन्छ, त्यो धर्मलाई साटेर लिइरहेको हुन्छ र के। र उपासक उपासिकाहरू जो छन् उनीहरूले पनि यो त निर्वाण धर्मसम्म प्राप्त गर्ने यो धर्मलाई नभनिकन उनीहरूले जीवनयापन गर्दाखेरि आफूलाई चाहिने घाँस बाँस कपासको लागि उनीहरूले त्यो धर्म चाहिँ प्रयोग गरिरहेका हुन्छन्। यति बेला चाहिँ यो बुद्ध शासन लोप भएर जानेछ। किन त भन्दाखेरि यो शासन भनेको त अमूल्य बहुमूल्य होइन, निर्वाण धर्म प्राप्त गर्न सक्ने धर्म हो नि त। यो धर्म त अमूल्य छ नि। अब यस्तो धर्मलाई चाहिँ आफूसँग प्राप्त हुँदा हुँदै पनि यस्ता भौतिक होइन निर्वाणसँग दाजेर हेर्ने हो भने त यस्ता भौतिक सुखहरू त के पनि होइन नि, मूल्यहीन छ नि। हो त्यस्तो प्राप्त हुन सक्ने सामर्थ्य भइकन पनि यो धर्मलाई खाली घाँस बाँस कपास भौतिक सुखमा साटेर लिइरहेका हुन्छन्। त्यसको लागि यो धर्म पालन गरिरहेका हुन्छन्, त्यसको लागि यो धर्म आचरण गरिरहेका हुन्छन्। त्यति बेलाका श्रमणहरू र उपासक उपासिकाहरू दुवै पक्षहरू पनि त्यस्तै हुन्छन्। किन त भन्दाखेरि त्यति बेलाका मान्छेहरूले धर्म कर्म गर्ने पनि मलाई यस्तो प्राप्त होस् त्यस्तो प्राप्त होस्, मैले यो धर्म गरेर चाहिँ मलाई छोरा होस्, मलाई धन होस्, मेरो यो सिद्ध होस्, मेरो त्यो सिद्ध होस्, निर्वाण प्राप्त होस् भन्दैन रे। र भिक्षुहरू पनि
उपदेशहरू दिँदाखेरि धर्महरू प्रचार गर्दाखेरि पनि आफूलाई भौतिक सुख कसरी लाभ हुन्छ, धन कसरी प्राप्त हुन्छ, त्यो उद्देश्य राखेर उनीहरूले धर्म प्राप्त गरिरहेको हुन्छ, प्रचार गरिरहेको हुन्छ, धर्ममा लागिरहेको हुन्छ। निर्वाण धर्मलाई प्राप्त गर्नको निमित्त होइन अरे। त्यसैले त्यस्तो लोभ र लालचमा, भौतिक सुखको लोभ र लालचमा धर्मलाई प्रयोग गर्दछ भने त्यस्ता व्यक्तिहरूले निर्वाण प्राप्त गर्न सक्ने यस्तो धर्मले भौतिक सुख लाभ गर्नको निमित्त प्रयोग गरिरहेका छन् भने तिनीहरूले श्रीखण्डको सार कुहिसकेको महीसँग सातेर लिएको जस्तै हो, सातेर लिएको जस्तै हो। त्यसैले यो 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 सपनामा चाहिँ श्रमण भिक्षुहरूले पनि सचेत हुनु पर्यो, उपासक उपासिकाहरू पनि सचेत हुनु पर्यो। कहीँ हामीले यस्तो अमूल्य धर्म पाएर पनि मूल्यहीनसँग त यो धर्म सातेर लिइरहेको छैन। यसरी भिक्षुहरूले केसहरू खौरेर चिबरहरू लगाएर निर्वाण धर्म प्राप्त गर्न सक्ने व्यक्तिहरूले पनि धनको पछि धन प्राप्त गर्नको निमित्त यो धर्म त प्रयोग गरिरहेको छैन। सोध्नुपर्ने बेला भएको छ। उपासक उपासिकाहरूले पनि आफूहरूले धर्म श्रवण गरेर धर्मको अभ्यास गरेर निर्वाण सुखलाई प्राप्त गर्न सक्ने यस्तो धर्मलाई पनि भौतिक सुख प्राप्त गर्नको निमित्त मात्र धर्म आचरण गरेको हो कि त्यो पनि उपासक उपासकले पनि सोध्नु पर्यो। त भगवान बुद्धले महाराजलाई के भन्नुभयो त भन्दाखेरि बुद्ध शासन लोप हुने समयमा भिक्षुहरूले पनि त्यो धर्मलाई निर्वाण धर्म प्राप्त गर्नुभन्दा पनि धन प्राप्तिको लागि धर्मलाई प्रयोग गर्नेछन्। उपासक उपासिकाहरूले पनि यो धर्मलाई जसले निर्वाण रूपी अमूल्य सम्पत्ति प्राप्त गर्न सक्ने यो धर्मलाई पनि उपासक उपासिकाहरूले पनि भौतिक सम्पत्ति प्राप्त गर्नको निमित्त यो धर्मलाई प्रयोग गर्नेछन्, सातेर लिनेछन्। भनेको निर्वाण सधर्म पनि अब भनाइको मतलब चाहिँ बुद्धको यो अमूल्य सधर्मलाई पनि धनको लोभमा धर्म सातेर लिनेछन्। भौतिक सुखमा निर्वाण सुखलाई भौतिक सुखमा सातेर लिने, अनि त्यो चाहिँ मूर्ख भयो कि पण्डित भयो। यसरी भगवान बुद्धले यो 11औं नम्बरको सपनामाथि भगवान बुद्धले अर्थ प्रस्ताइदिनु भयो महाराजलाई। यसरी अर्थ प्रस्ताइसकेपछि महाराजलाई भगवान बुद्धले के भन्नुभयो त भन्दाखेरि महाराज तपाईको जीवनमा यो सपनाले कुनै भय आउने छैन, अन्तराय आउने छैन। यो घटना त भविष्य र अनागत बुद्ध शासन लोप हुने समयमा यो अवश्य हुने घटनाको संकेतको रूपमा यो सपना आएको हो। जुन बेला श्रमणहरू उपासक उपासिकाहरूले पनि धर्मलाई निर्वाण सुख भन्दा पनि भौतिक सुखमा दाजेर त्योसँग सातेर लिने समय पनि आउनेछन्, जसले चाहिँ धर्मको यथार्थ मूल्यलाई नबुझेको कारणले, धर्मको औचित्यलाई नबुझेको कारणले, बिर्सेको कारणले, नजानेको कारणले यस्तो घटना हुने संकेतको रूपमा महाराज यो सपना आएको हो, सिवाय अरू के पनि होइन। यसले तपाईको जीवनमा कुनै पनि भय आउने छैन, अन्तराय आउने छैन, विघ्न बाधा आउने छैन भनेर भगवान बुद्धले राजालाई पनि 11औं नम्बरको सपना पनि समाधान गरिदिनु भयो। ल आज चाहिँ यति मात्र गरौँ, 11:30 भइसक्यो। अब कति मात्र भन्ने, भोलिको चाहिँ 5वटा छ होइन, त्यो पनि म भोलि 5वटा र अर्को चाहिँ अतीत कथा एउटा पनि बाँकी छ, त्यसमा त्यो अतीत कथा पनि तपाईलाई जोडेर भोलि तेस्रो भागमा चाहिँ यो सकाइदिनु पर्ला। हुन त खर्र भनेपछि त एउटै भागमा सकिने हो, अलिकति व्याख्या गरिदिएको नि तपाईहरुलाई। किन त भन्दाखेरि व्याख्या गरिदियो भने चाहिँ अलिकति राम्रोसँग बुझ्छ के, घोटिने के घोटिने, बार बार एकचोटि मात्र घोटिएर पुग्दैन कि, घोटिने। त्यही भएर मैले तपाईहरुलाई याद गर्नुभएको होला, मैले बार बार चाहिँ शब्दहरू दोहोऱ्याइ तपाईहरुले अब एकचोटि पढ्नै नपर्ने किसिमले मैले घोटाइ तपाईहरुलाई चाहिँ दिमागमा यो घोटिदिएको कि।
जसको कारणले गर्दाखेरि तपाईँको दिमागमा चाँडो यो चिज चाहिँ बिलाएर जाँदैन। अब एकपल्ट मात्र भन्यो भने तपाईँले चाहिँ 1 घण्टापछि त्यो भन्टेले के भन्नुभएको भनेर सोध्नुपर्ने हुन्छ। हुन त एकछिन त बुझ्छ सबै कुरा, 1 घण्टापछि त भुल्छ तपाईँले। त्यही भएर चाहिँ अहिले जुन चाहिँ घोटी तपाईँलाई चाहिँ सुनाएको चाहिँ 1 घण्टापछि मात्र होइन, 1 वर्षपछि मात्र होइन, 10औं वर्षसम्म पनि रहिरहोस्, एउटा जीवनसम्म पनि रहिरहोस् भनेर घोटीको कि होइन। अब 11 नम्बरसम्मको सपनाको अर्थ भगवान बुद्धले देशना गरिसक्नु भइसकेपछि आजको देशना हामीले रोक्नुपर्छ। समयले हामीलाई बिदा मागिसकेको छ होइन। 1.5 घण्टा पनि भयो, धेरै मात्र भन्दाखेरि पनि फेरि दिमागमा नअट्ला है। अब हिजो 5 वटा आज 6 वटा भएन, अब अझै 5 वटा बाँकी छ, एउटा अटिट कथा पनि बाँकी छ, त्यो पनि अब भोलि सकाउनु पर्ला है। हुन त मैले 16 वटा आज सकाइदिउँ, भोलि मात्रै त्यो अटिट कथा सुनाएर गरौँ कि भनेको, त्यो पनि भएन होइन। ठिकै छ। त्यसैले चाहिँ अब भोलि नै सकाउनु पर्ला। आजको लागि चाहिँ 11 वटा तपाईँहरूले पस्के याद गर्नुहोस् है। सबै कुराहरू चाहिँ याद गरिराख्नुपर्छ। बिर्सिने, यो चाहिने कुराहरू चाहिँ बिर्सनुहुन्न के, नचाहिने कुराहरू चाहिँ हामी दिमागमा राख्ने, अनि चाहिने कुराहरू चाहिँ बिर्सिने के। कसैले पिटेको, कसैले गाली गरेको, कसैले के गरेको कुराहरू चाहिँ जिन्दगीभर यहाँ गाडा भएर रहन्छ। अनि चाहिने यो धर्मको कुराहरू भने 1 घण्टापछि सुनायो भने सकिँदैन। कस्तो यो चाहिँ यो स्वभाव होला यो हाम्रो मनको, अचम्म लाग्छ है। त्यसैले आजलाई यति गरौँ र आजको यो देशना सुनिरहनु हुने सम्पूर्ण उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरूले शान्त दान्तपूर्वक सुनिदिनु भयो र अर्थलाई बुझिदिनु भयो। सबैलाई साधुवाद। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। र आज गरेको जुन पुण्य छन् ती पुण्यको अनुभवले भित्र गएका गुरु आचार्यहरूदेखि लिएर त्यस्तै गरी तपाईहरूको पनि ज्ञाति बन्धुहरू छन् भने उहाँहरूको लागि पनि र मनुष्य अमनुष्य देवता र सप्त प्राणीहरूको लागि पनि यो पुण्य लाभ भई उहाँहरूको जीवन पनि सुखमय होस्, शान्तिमय होस् भन्ने आशिका गर्दै आज हामी सबैले चाहिँ सबैको हित कल्याणको लागि हात जोडेर पुण्यानुमोदन गरौँ। सबैले 3 पल्ट साधुवाद दिनु होला। साधु साधु साधु। इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे देवा अनुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्ता अनुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे भूता अनुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। साधु साधु साधु। भवतु सर्वमङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। र भोलिको बाँकी भाग पनि अवश्य सुन्नको निमित्त उपस्थित हुनेछ भन्ने आशा एवं विश्वासका साथ बिदा हुन चाहन्छु। सबैलाई साधुवाद।